नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम सञ्चालन। बुधबार खान छुटेकाहरूलाई बिहिबार पनि खुवाइने। गण्डकी प्रदेश सरकार गठन भएको 100 दिन पूरा। प्रदेश सरकार खर्चिलो भएको मन्त्री पञ्चराम गुरुङको भनाई। भू उपयोग नियमावली 2079लाई संशोधन गर्दै कित्ता कार्ड खुला गर्ने सरकारको निर्णय। घर जग्गा कारोबारमा कित्ता कार्ड तथा अंशबन्दालाई सहज बनाइने। यस वर्षको हिमाल आरोहण याम सुरु। म्याग्दीको अन्नपूर्ण आधार शिविरमा पर्यटकको चहल पहल। र स्याङ्जाको आदिखोला गाउँपालिका अर्घाउदीमा 2 घर र 4 कोठामा आग लागि। जंगलबाट सुरु भएको आग लागि गाउँमा पुगेपछि लाखौंको क्षति। अब गण्डकी एक्सप्रेस विस्तारमा। सुरु गरौं बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम प्रसङ्गबाट। सरकारले 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम सञ्चालन गरेको छ। बालबालिकाहरूलाई वैशाख 6 र 7 गते अर्थात् बुधबार र बिहिबार भिटामिन ए र जुकाको औषधि खुवाउन लागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले आफूलाई पाएक पर्ने खोप केन्द्रमा गएर बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन अभिभावकलाई आग्रह गरेको छ। बुधबार खान छुटेकाहरूलाई बिहिबार वैशाख 7 गते पनि खुवाउन सकिन्छ। 2 दिने अभियानमा 6 देखि 59 महिलाका बालबालिकालाई भिटामिन ए खुवाइनेछ। यसैगरी 1 देखि 5 वर्षसम्मका बालबालिकाहरूलाई जुकाको औषधि पनि खुवाइएको छ। बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरणका लागि सरकारले 2050 सालदेखि राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको छ। जुकाको औषधि भने 2056 सालदेखि खुवाउन थालिएको हो। सरकारले हरेक वर्ष वैशाख र कार्तिक महिनामा भिटामिन ए र जुकाको औषधि निःशुल्क खुवाउँदै आएको छ। गण्डकी प्रदेश सरकार गठन भएको 100 दिन पूरा भएको छ। 2079 पुस 25 गते एमाले नेता खगराज अधिकारीको नेतृत्वमा बनेको सरकारको मंगलबार 100 दिन पूरा भएको हो। 100 दिन पूरा भएको अवसरमा प्रदेशका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री पञ्चराम गुरुङले 100 दिनको प्रगति विवरण सार्वजनिक गर्नुभएको छ। उहाँले मंगलबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री गुरुङले सरकार र जनताबीच ठूलो दूरी रहेको महसुस भएको बताउनुभयो। उहाँले प्रदेश सरकारलाई अंकुश लगाउने काम भएको पनि स्पष्ट पार्नुभयो। भगवानको मन्दिर अगाडि मूर्ति राखेर सत्य सत्य बोल्नुस् भनेर माननीय र नेताज्यूलाई सोद्धा अनुभव नभएकाले संघीयता ठिक छ भन्ला, तर जसले गण्डकी प्रदेश बसेर अनुभव लियो ती साथीले पनि राप्रपाले लिएको सिद्धान्त ठिकै रहेछ भनेर भन्छन्। हामीलाई प्रदेश सरकारलाई अंकुश लगाउने काम किन भएको छ उहाँको प्रश्न छ। हरेक कुरा केन्द्रसँग आत्मनिर्भर हुनुपर्छ। हरेक कुरामा केन्द्रको आदेश चाहिन्छ। हरेक कुरा केन्द्रको भनाइ बिना काम गर्न सक्दैनौ भने किन झुन्डिएर बस्ने? मन्त्री गुरुङले प्रश्न गर्नुभयो। आफू सरकारमा आएर प्रदेश सरकार खर्चिलो भएको, छर्लङ्ग भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीको विचार र सिद्धान्तलाई लिएर चयन भए, सरकारमा सहभागी भए। राप्रपाले प्रदेश खारेजीको माग गर्छ, सर्वविदितै छ। सरकारमा आएर मैले छर्लङ्ग बुझे, खर्चिलो हो भन्ने बुझेको थिएँ।
के कारणले खर्चिलो हो यो कुर्सीमा बसेर थाहा पाए। मन्त्री गुरुङले प्रदेश खारेज गरेर यो रकम शिक्षा स्वास्थ्यमा लगानी गर्न सके देशको विकास छिटो हुने बताउनुभयो। स्थानीय सरकारसँग गएर काम गर्न हस्तक्षेप गर्न सक्दैनौँ, त्यहाँ हाम्रो भूमिका हुँदैन। केन्द्रमा पनि त्यस्तै भने बीचमा मगन्ते सरकार किन राख्ने उहाँले भन्नुभयो। आफ्नो बजेट आय आर्जन केही छैन। हामी गण्डकी प्रदेशको हिसाब गर्ने हो भने 12 देखि 13% रहेछ। हामी 85% केन्द्र सरकारको भर पर्नुपर्छ। झण्डा हल्लाएर हिँड्न कति छ खर्च? हिसाब गर्दा अर्बौं आउँछ। त्यो पैसा शिक्षा स्वास्थ्यमा लगानी गर्ने हो भने देश छिटो विकास हुन्छ, मन्त्री गुरुङको भनाइ छ। देशका केही जिल्ला र पालिकाले जग्गाको कित्ताकाट खुला गरेको समाचार आएसँगै सरकारले जग्गाको कित्ताकाट खुला गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले भू उपयोग नियमावली 2079 लाई संशोधन गर्दै कित्ताकाट खुला गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। भू उपयोग पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय भएको छ। नियमावली नबनेको कारण घरजग्गा कारोबारमा कित्ताकाट तथा अंशबन्डा रोकिएको थियो। त्यसलाई सहज बनाउनका लागि मन्त्री परिषदले भू उपयोग पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको छ। मन्त्री शर्माले जानकारी दिनुभएको छ। यसअघि गत हप्ता पोखराका व्यवसायीसँगको कुराकानीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घरजग्गामा पैसा फसेको र भू उपयोग नियमावलीका कारण जग्गा कित्ताकाट रोकिएकाले खोल्ने तयारी भइरहेको बताउनु भएको थियो। स्याङ्जाको आदिखोला गाउँपालिका 1 अर्घाउदीमा आगलागीबाट 2 घर र 4 गोठ पूर्ण रूपमा जलेका छन्। स्थानीय खगेन्द्र तिवारी र धनपति तिवारीको ढुङ्गा र माटोले बनेका 2 तले घर जलेर पूर्ण रूपमा नष्ट भएको हो। गाउँका अन्य 4 गोठ जल्दा 20 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मंगलबार साँझ जंगलबाट सुरु भएको आगलागी गाउँमा पुगेपछि घर र गोठ जलेको हो। आगलागी पश्चात पुतली बजार नगरपालिकाको दमकल, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीय नागरिकको प्रयासमा 4 घण्टामा आगो निभाइएको थियो। जंगलको बीचमा रहेका घरहरू अर्घाउदीमा दमकल सहितको सेना, सशस्त्र सहितको टोलीले गाउँ नै सखाप हुनबाट जोगाएको पालिका अध्यक्ष विश्व पौडेलले बताउनुभयो। आगलागीबाट मानवीय क्षति भने नभएको तर घरमा रहेको अन्न, कपडा र भाँडाहरू जलेर नष्ट भएको अध्यक्ष पौडेलको भनाइ छ। उद्यमी एउटा सर्जक हो भने उद्यमशीलता सृजना। आफ्नो कामको मालिक आफै हुनुलाई उद्यमीको नामले चिनिन्छ। महिला उद्यमी हुनु आजको आवश्यकता हो। महिलालाई सक्षम आत्मनिर्भर बनाउन पोखरा महानगरपालिका वडा नम्बर 9 मा अचार बनाउने तालिम दिएको छ। यसै विषयमा हामीले वडा अध्यक्ष, प्रशिक्षक, प्रशिक्षार्थी लगायतलाई तालिमले महिलालाई आर्थिक सशक्तिकरणमा कस्तो प्रभाव पार्छ भनेर सोधेका छौं। हेरौं उहाँहरूको भनाइ आजको पक्ष प्रतिपक्षमा। एकदम एक्साइटेड भइरहेकी छु, म असाध्यै उत्तेजित भइरहेकी छु। एकदम रमाइलो लागिरहेछ। यहाँ त एकदम थरी थरी फुलबारीमा फुलेका फुल जस्तो लाग्छ। यहाँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हामी हरेक जातका छौँ, सँगै बसेका छौँ। रङ्गी चङ्गी फुल फुलेर अनि सिकिरहेको जस्तो लागेछ मलाई। केही गर्ने उद्देश्यले नै आएको हो। केही गरमला, केही फुर्सदको समयलाई सदुपयोग गरेर केही न केही सानो ठुलो गर्ने व्यवसाय गर्ने तरिकाले हो। यो घरैसीको लागि पनि यो उपयोगी छ। अनि दिदीबहिनीहरू मिलेर, समूहहरू मिलेर अब व्यापार बिजनेस अब यो गरम मिलेर गरम भन्ने नि यो राम्रो कुरा छ। त्यही गर्ने सोचमा छौँ।
यो मात्र हैन कि यसलाई कसरी व्यवसाय गर्नुपर्छ सुरुवात हो। महिला दिदीबहिनीहरूले यसलाई चाहिँ अचार बनाउने विभिन्न तालिमहरू माग्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर मलाई विडम्बना के लाग्छ भने हामी तालिमहरू धेरै दिन्छौँ तर त्यसको व्यवसाय कहाँ त्यो खोजेको हुँदैनौँ र सम्पूर्ण रूपमा हामीले एक किरालाई विशेष प्राथमिकता दिएर अझ अगाडि बनाउनुपर्छ, उद्यमशील बनाउनुपर्छ भनेर हामी अगाडि गरिरहेका छौँ। राष्ट्रपति रामचन्द्र पौडेलले छाडेको तनहु 2 मा जनमत उल्टिन नदिन कांग्रेस मात्र होइन सत्ता गठबन्धनका शीर्ष नेताहरू नै लागि परेका छन्। यहाँ सत्ता गठबन्धनबाट साझा उम्मेद्वार बनेका कांग्रेसका गोविन्द भट्टराईका लागि एमालेका सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले चुनौती बनेका छन्। उपनिर्वाचनलाई लक्षित गरेर सत्ता गठबन्धनले बुधबार तनहुमा चुनावी सभा आयोजना गरेको छ। सभालाई सम्बोधन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित शीर्ष नेताहरू तनहु आउनु भएको छ। उहाँहरूले डुम्रेमा चुनावी सभालाई सम्बोधन गर्दै हुनुहुन्छ। तनहु 1 बाट निर्वाचित रामचन्द्र पौडेल र राष्ट्रपतिमा निर्वाचित हुनुभएपछि वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा गठबन्धनबाट नेपाली कांग्रेसका नेता गोविन्द भट्टराई साझा उम्मेद्वार हुनुहुन्छ। यहाँ नेकपा एमालेबाट सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वर्णिम वाग्ले उम्मेद्वार हुनुहुन्छ। गत आम निर्वाचनमा कांग्रेसबाट टिकट लिने प्रयास गर्नुभएका अर्थशास्त्री वाग्ले सभापति शेरबहादुर देउबासँग दूरी बढ्दै गएपछि राजसभा प्रवेश गरेर उम्मेद्वार बन्नुभएको हो। पूर्व प्रहरी प्रमुख खनाल मङ्सिरको निर्वाचनमा काठमाडौँ 6 बाट पराजित हुनुभएको थियो। तनहु उहाँको पुर्खौली थलो हो। वाग्ले अर्थविद हुनुहुन्छ भने भट्टराई जिल्लाकै नेता हुनुहुन्छ। खनाल देशकै सुरक्षा प्रशासन हाकिसक्नु भएकाले सबै उम्मेद्वार बलिया रहेको देखिन्छ। यस वर्षको हिमाल आरोहण याम सुरु भएसँगै म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा अवस्थित अन्नपूर्ण प्रथम हिमालको आधार शिविरमा आरोही र पर्यटकको चहल पहल बढेको छ। पर्यटक सिजन सुरु भएपछि अन्नपूर्ण आधार शिविर जान पदयात्रामा निस्केका पर्यटक र हिमाल आरोहणका लागि आएका स्वदेशी तथा विदेशी आरोहीका कारण पछिल्ला 2 हप्ता यता चहल पहल बढेको मौरिस हर्जोग ट्रेल व्यवस्थापन समितिका अध्यक्ष तथा नार्च्याङका स्थानीय तेज गुरुङले जानकारी दिनुभयो। गुरुङले भन्नुभयो, आरोहीका साथै पदयात्राका लागि आएका पर्यटकका कारण यस पदमार्गमा चहल पहल बढेको छ। कोरोना महामारीका कारण सुस्ताएको पर्यटन क्षेत्र यसपटक फेरि बिउतिएको उहाँले बताउनुभयो। गुरुङले दिएको जानकारी अनुसार मंगलबारसम्म स्वदेशी र विदेशी गरी 38 जनाले 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको सफल आरोहण गरिसकेका छन्। अन्य आरोहीहरू पनि अन्नपूर्णको चुचुरोमा पुग्ने क्रममा छन्। 2 वर्ष अघि 65 जनाले हिमाल आरोहण गरेका थिए। यस वर्ष यो संख्या बढ्ने देखिएको छ। आधार शिविरमा विदेशीका साथै आन्तरिक पर्यटक पनि उल्लेख्य मात्रामा पुगेका छन्। व्यवस्थित पदमार्ग र सुरक्षित पदयात्राका कारण अन्नपूर्ण आधार शिविर आन्तरिक पर्यटकको रोजाइमा परेको उहाँले बताउनुभयो। पर्यटक आगमन बढेसँगै पर्यटन व्यवसायीहरू उत्साहित भएको अन्नपूर्ण गाउँपालिका 3 दानाका पर्यटन व्यवसायी इन्द्र सिंह शेरचनले बताउनुभयो। कतारकी राजकुमारी आसमा अल्थानी र आरोही निर्मल पूर्जाले हिमाल आरोहण गरेसँगै अन्नपूर्णको स्वदेश तथा विदेशमा प्रचार प्रसार भएकाले पनि यस वर्ष आरोहीको संख्या बढ्ने आशा गरिएको उहाँले बताउनुभयो। समुद्री सतहदेखि 4500 मिटर उचाइमा रहेको अन्नपूर्ण आधार शिविरको प्राकृतिक सौन्दर्य दृश्य मनमोहक छ। शिविरमा नीलो रङ र गोलो आकारका 5 वटा तालहरू छन्। नार्च्याङवासीले यी तालहरूलाई पञ्चकुण्ड भनेर नामकरण गरेका छन्। यी तालहरूमा हिमालको छाया हेर्न सकिन्छ।
नेपाली भाषा र साहित्यमा छुट्टै धारको नेतृत्व गर्ने स्रष्टा हुनुहुन्छ प्राध्यापक मुकुन्द शरण उपाध्याय। उहाँ 84 वर्षको उमेरमा समेत नेपाली भाषा व्याकरणको छुट्टै धारको नेतृत्व गर्दै निरन्तर अध्ययन अनुसन्धानमा सक्रिय हुनुहुन्छ। पोखराको हेम्जामा 1997 वैशाख 5 गते जन्मनुभएका उपाध्यायको दैनिकी अहिले पनि भाषा र साहित्यको अनुसन्धानमै केन्द्रित छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट संस्कृत र नेपालीमा स्नातकोत्तर गर्नुभएको छ भने साहित्याचार्य भारतको वाराणसीबाट गर्नुभएको हो। उहाँले 2025 सालदेखि पृथ्वीनारायण क्याम्पस पोखरामा प्राध्यापन गर्नुभयो। उहाँ 32 वर्ष अध्यापन गरेर सेवा निवृत्त हुनुभएको हो। प्राकृत पोखरा खण्डकाव्यका लागि उहाँले 2021 सालमा मदन पुरस्कार प्राप्त गर्नुभएको हो। उहाँ कम उमेरमै मदन पुरस्कार प्राप्त गर्नुहुने साहित्यकार हुनुहुन्छ। उहाँ नेपाली भाषा, साहित्य र व्याकरणसँगै उपन्यास, समालोचना, निबन्ध सिर्जना र अनुसन्धानमा सक्रिय हुनुहुन्छ। उहाँका भाषा, साहित्य र व्याकरणका दर्जनौं कृति प्रकाशित छन्। उपाध्यायको कृति झगडाको ओखती, बालकथा जनबोलीमा चर्चित छ। यसको अनुवाद विभिन्न देशको पाठ्यक्रममा समावेश छ। भाषा, व्याकरण र साहित्यमा जीवन समर्पित गर्नुभएका उपाध्यायले विभिन्न पुरस्कार र सम्मान प्राप्त गर्नुभएको छ। उपाध्याय नेपाली भाषा र साहित्यमा छुट्टै धारको नेतृत्व गर्ने स्रष्टा हुनुहुन्छ। बालकृष्ण पोखरेलले 2034 सालको भाषा गोष्ठीमा भाषा बदल्ने कुरा गरेपछि उहाँले भाषाको फरक धारको नेतृत्व गर्नुभएको हो। पोखरेलले भाषा नरहने कुरा उठाएपछि आफू एकाग्र भएर भाषामा लागेको सम्झना उहाँ गर्नुहुन्छ। अहिलेसम्म चलिआएका ह्रस्व, दीर्घ र स र स बदल्ने कुरा बालकृष्ण पोखरेलको कुरा मलाई चित्त बुझेन, समर्थनमा धेरै विद्वानले ताली बजाए। उहाँले भाषा नै नरहने कुरा उठाएपछि म एकाग्र भएर भाषामा लागे, उपाध्यायको भनाइ छ। यस साताको चौथो दिन बुधबार सुनको मूल्य तोलामा 300 ले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार छापावाल सुन तोलामा 300 रुपैयाँले बढेर प्रति तोला 1,10,300 रुपैयाँ कायम भएको छ। अघिल्ला 3 दिन प्रति तोला 1,10,000 रुपैयाँमा कारोबार भइरहेको थियो। त्यस्तै तेजाबी सुन पनि बढेर 1,09,750 रुपैयाँ प्रति तोलामा कारोबार भइरहेको महासङ्घले जनाएको छ। बुधबार चाँदी तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1,445 रुपैयाँ कायम भएको छ। अब मौसम समाचार। हाल देशमा स्थानीय वायुको साथै पश्चिमी वायुको आंशिक प्रभाव रहेको हुँदा सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश र कोशी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। बुधबार दिउँसो देशका सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश लगायत अन्य पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा बागमती र कोशी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशहरूका तराईका केही स्थानहरूमा हावाहुरीको सम्भावना रहेको छ। बुधबार राति देशका सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश लगायत अन्य पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा मौसम आंशिक बदलीदेखि सामान्यतया सफा रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा बागमती र कोशी प्रदेशका पहाडी भूभागका 1 वा 2 स्थानमा मेघगर्जन र चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम सञ्चालन। बुधबार खान छुटेकाहरूलाई बिहिबार पनि खुवाइने। गण्डकी प्रदेश सरकार गठन भएको 100 दिन पुरा। प्रदेश सरकार खर्चिलो भएको मन्त्री पञ्चराम गुरुङको भनाई। भू उपयोग नियमावली 2079 लाई संशोधन गर्दै कित्ता काठ खुला गर्ने सरकारको निर्णय। घर जग्गा कारोबारमा कित्ता काठ तथा अंशबन्धालाई सहज बनाइने। यस वर्षको हिमाल आरोहण याम सुरु। म्याग्दीको अन्नपूर्ण आधार शिविरमा पर्यटकको चहल पहल। र स्याङ्जाको आदिखोला गाउँपालिका अर्घाउदीमा 2 घर र 4 गोठमा आग लागि। जंगलबाट सुरु भएको आग लागि गाउँमा पुगेपछि लाखौंको क्षति। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।